नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो जीवनशैली च्यानलमा। आज म हजुरहरूलाई माघी स्पेसल चाकु बनाएर देखाउँदैछु। कृपया भिडियो पुरा हेरेर साथ दिनुहोला। चाकु बनाउनको लागि मैले आधा केजी सक्खर अथवा गुड लिएकी छु। त्यसै गरी भुटेको मुङफली र भुटेको सेतो तिल लिएकी छु। हजुरहरू कालो तिल पनि लिन सक्नुहुन्छ। अब मैले ग्यासमा थोरै पानी बसाएकी छु। पानीमा गुड राखेर गुडलाई पगाल्नुपर्छ। यसरी गुड राम्रोसँग पग्लिसकेपछि यसलाई निकालेर अलि बाक्लो भाँडा ग्यासमा बसाउने, भाँडोमा घिउ लगाउने। यसरी घिउ लगायो भने चाकु पकाउँदा भाँडोमा टाँसिँदैन। अब अघि पानीमा पगालेको गुड छानेर यसमा खनाउने। कहिलेकाहीँ गुड फोहोर हुन सक्छ, त्यसैले मैले यसरी छानेर खनाएकी हुँ। अब यसलाई चलाउँदै चलाउँदै पकाउनु पर्छ। चाकु बनाउने भाँडा बाक्लो हुनुपर्छ। पकाउने भाँडा पातलो भयो भने चाकु डढ्न सक्छ। यसरी चाकुलाई मध्यम आँचमा चलाउँदै चलाउँदै पकाउनु पर्छ। यदि आगो ठुलो भयो भने डढ्यो भने चाकु मिठो हुँदैन। पकाउँदै जाँदा यसले रङ फेर्न सुरु गर्छ, बिस्तारै बाक्लो पनि देखिँदै जान्छ। हजुरहरूलाई मैले तयार पारेको भिडियो मनपर्छ भने कृपया भिडियोमा लाइक र कमेन्ट गरिदिनुहोला। हजुरहरूको एउटा लाइक र कमेन्टले मलाई अरू भिडियो बनाउने हौसला मिल्नेछ। पकाउँदै जाँदा यो यस्तो देखिन्छ। यता चाकु पकाइरहँदा मैले दुईवटा प्लेटमा घिउ लगाएर तयार पारेकी छु। अब चाकु यत्तिको भएर पाकिसकेपछि यसमा भुटेको तिल र मुङफली राख्ने। मुङफली र तिल आफ्नो स्वादअनुसार कम या धेरै राख्न सकिन्छ। तिल र मुङफली राखेर एकपटक यसरी चलाएपछि एकछिन पकाउने, अनि तिल र मुङफली राखेर एकछिन पकाएपछि यसलाई छिटो छिटो घिउ लगाएको प्लेटमा खनाउनुपर्छ। यो प्रोसेस चाहिँ एकदमै छिटो गर्नुपर्ने हुन्छ, नत्र यो छिट्टै जम्न सुरु गरिहाल्छ। हजुरहरू पातलो बनाउन चाहनुहुन्छ भने तिन चारवटा प्लेटमा राख्न सक्नुहुन्छ। अलि बाक्लो बनाउन चाहनुहुन्छ भने मैले चाहिँ बाक्लो बनाउँदैछु, त्यही भएर दुईवटा प्लेटमा खनाउँदैछु। हजुरहरूलाई मनपर्छ भने यसमाथि नरिवल अन्य ड्राई फ्रुटहरू पनि राख्न सक्नुहुन्छ। त्यो पनि एकदमै छिटो छिटो राख्नुपर्ने हुन्छ। म बाहुन भए पनि नेवारी समुदायमा हुर्केकी हुँ। पहिला चाहिँ नेवारले मात्रै चाकु बनाएर खाने चलन हुन्थ्यो, अनि हाम्रो घरमा पुर्याइदिने चलन हुन्थ्यो। मलाई लाग्छ त्यति बेला गुडमा मात्रै मुङफली र तिल पनि एकदमै थोरै राख्नुभएको हुन्थ्यो जस्तो लाग्छ। त्यही भएर मलाई सानोकै स्वाद मिठो लाग्छ। हजुरहरू राख्नुहोला नरिवल, काजु, बदाम, मन परे जति सबै चिज राख्न सक्नुहुन्छ। मैले चाहिँ यति राखेँ। अब यसलाई सेलाउन दिनुपर्छ। आधा एक घन्टा सेलाइसकेपछि मैले यसलाई भाँडोबाट चाकु निकाल्दैछु। यसरी भाँडोमा घिउ लगायो भने सजिलै चाकु निस्किन्छ। यसरी तलबाट हल्का दबाउने अनि चाकु सजिलै निस्कन्छ। मैले यसरी चाकु भाँचेर पनि देखाउँदैछु। हजुरहरूलाई मैले तयार पारेको यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेलमा पनि थिचेर अलमा क्लिक पनि गरिदिनुहोला। म फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हजुरहरूको दिन शुभ रहोस्। बाई बाई।